Hello guys, welcome back to the channel. Do like and subscribe. Hello guys, welcome to the vlog. It's me before Dylan. आज चाहिँ हामी उचनोमिया फेस्टिभल जाँदैछौँ नेपालले र यो चाहिँ यही हुन लागिरहेछ उचनोमिया एकीको पछाडि साइडमा रे अनि हामी चाहिँ अहिले कता जानु हामी चाहिँ साथीहरुकोमा जान लागिरहेछौँ साथीकोमा गएर रेडी भएर त्यसपछि फेरि यतै आउने तर ढिलो भइसक्यो चाँडै जाने भनेको ढिलो भइसक्यो सुरु चाहिँ 10 बजे भनेको थियो तर अब 10 त यहीँ भइसक्यो हुन्छ होला 11-12 बजेतिर अहिले चाहिँ हामी यसो खाजा खान लाग्यो बिहान केही नखाइ हिँडेको के वनेगरी खाने ल गाइस अहिले भेट्दै गरौँ ल भिडियो र आज जो त्यहाँ आउनुहुन्छ सबैलाई स्वागत छ धन्यवाद छिटो आउनु र यो भिडियोमा जोड्दै गर्नु होला र फुल भिडियो हेर्नु होला हामी चाहिँ अहिले यहाँ एकीमा छौँ ल हामी चाहिँ अब साथीकोतिर जाँदैछौँ ल यहाँ चाहिँ फाइनली हाम्रो दिदी भेट भएको छ चिन्नलाई चाहिँ अलिक गाह्रै भइरहेछ मैले ल दिदी के हो यो यति राम्रो भएर कता हो ल फाइनली साली नानी यहाँ बोलेर अब के गर्ने होला म त घाम पनि फिक्का हुने हो अब यस्तो गर्ने चाहिँ कसरी लानेहरूलाई काले कालो सबैजना हाम्रो आजको आर्टिस्टलाई हामी त भन्दैछ नाच्नेको जसरी आर्टिस्टको हालत दुईजनाले हामी दर्शक भए पनि भइहाल्यो होइन पार्वती हेर्ने हामी होइन त्यो नाच कि मसँग आएर म त भिडियो खिच्दै बस्छु तिमीहरू नाच्ने सबजना जो जो छ भएन अब त भयो होला नि अब त ल अब चाहिँ हामी रेडी टु गो अब चाहिँ लागेको नेपाल फेस्टिभलतिर हिँडेको हामी अब हाम्रो सवारी भयो ल हाम्रो टोलीहरू यसो हाई गरिदिनु पऱ्यो भिडियोमा हेलो लेट्स गो नेपाली फेस्टिभल फर्स्ट नेपाली फेस्टिभल यो नेपाली फेस्टिभल चाहिँ तोचिकीमा फर्स्ट टाइम भएको भाइ त देखाउनु टुरक टुरक लेट्स गो दिदी आज कति नाच्ने हो होइन नाच्नु त भयो आज त यो पाराले सकेर म चाहिँ फेरि जहाँ पनि पोज दिइहाल्ने अब त राति हुन्छ फाइनली यहाँ ठाउँमा आइपुग्यो हाम्रो टिमहरू चाहिँ यहाँ छ
भिडियो है ल जाऊँ ल ओके guys, finally destination has been here festival मानव चाहिँ यस्तो छ guys यहाँ चाहिँ पञ्चबाजा बजिरहेछぜひ日本人の方々もネパールの料理やダンスなどお楽しみいただけますようよろしくお願いいたします。大丈夫ですか。ありがとうございますね。みんなよろしくお願いします。ढाका टोपी शिरमा मेरो कमरमा पेटी मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी कलिलो तामालाई सोदरा मलाई आहा कलिलो तामालाई सोदरा मलाई आहा कलिलो तामालाई सोदरा मलाई
सक्यो के घर अरे लौखा कसको दिदी गर्नुभयो आमा गर्मी भयो नि भाइ मेरो अनुहार कस्तो भयो होला तर्ख अनुहार गरो गरो आज फेरि घाममै जानुपर्छ गोरो आउँछु कि हामी खाजा खानु लाग्यो खोइ सेल सेल हजुर कुन जुस कुन बाबु हजारको यति आउँछ ओके ओके यहाँ चम्चा त चम्चा छैन नि यो सेलरोटी के उता दुईटा पाइन्छ त अरू के खाने हो दिदी के खाने हो चिउरा नि हामी म त खाजा साइड चिउरा हाल्यो नि चिउरा नखाम भनेर ल यहाँ है केमा म अनुसारको हो त्यो तर हजुर अघि नाचेको क्लिप भयो होइन घर त दोन दोन नाचिरहेछन् सबै नाचेको उस्तै त अगाडि हेर्दै आता कोही पानी ल्याएनौ जाऊ खोज्न तिमी अर्को खोजेर त्यहाँ फेरि पानी ल्याएको छैन नि याद पनि हुन्न कि हामी यहाँ भेट्छ खाइदियो तिमी खाइसक्यो मस्त अरे खा रिसाउला तिमीले खाऊ आउनु त बस्नु न तपाईँ यहाँ बस्नु न
हेर यता हेर आज कस्तो लाग्यो त फेस्टिभल दिदी एकदम रमाइलो फन्टास्टिक गर्मी धेरै थियो गर्मी धेरै हो धेरै थाकियो नाचियो धेरै नाचियो धोको पुर्यायो नेपालको धोको आज पुर्यायो तिमीहरू धेरै नाचेर होला नि नाच्दा त नाच्यो अब नेपालको धोको पुर्याउनु परेन यो 5-6 वर्षमा बल्ल हाई गर्मी भयो हाई गर्मीको स्टेप दिन मन लागेको थियो तर दिएन हाई गर्मी भनेर नाच्नु मन थियो 6 वर्षमा नाच्दा पाएको छोड्नै मिल्दैन अनि आजको हाम्रो भ्लग यहीँ टुङ्गिन्छ प्रोग्राम पनि सकिसक्छ अहिले चाहिँ बेलुकाको 6 बजेको छ गाइस र हाम्रो उच्च नयाँ फेस्टिभल सकिसक्यो फेरि भेट्दै गरौँला बाई बाई गाइस सी यू 8 9 10 11